नमस्कार। कार्यक्रम विशेष समयमा स्वागत छ। हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वलाई कार्यक्रममा आमन्त्रण गर्छौं र जो अतिथि हाम्रो साथमा हुनुहुन्छ उहाँसँग सम्बन्धित विषयहरूलाई कार्यक्रमबाट प्रस्तुत गर्दै आइरहेका छौं। विभिन्न विषय हुन सक्छन्, हामीसँग नै सरकार राख्ने विषयहरू, र आजको विषय महिला उद्यमशीलताका कुराहरूमा केन्द्रित हुनेछौँ हामी। र सँगसँगै महिला उद्यमशीलतामा अवसरहरू के कस्ता छन् नेपाली महिलाहरूको लागि, र त्यो सँगसँगै आउने चुनौतीहरू के छन्, र अहिले कोभिड-19 को कारणले गर्दा पनि धेरै क्षेत्रमा असर गरिरहँदाखेरि सबै क्षेत्र नै कहीँ न कतै धेर थोर प्रभावित भइ नै रहेको छ, र यो कति लामो समय हुन सक्ला भन्ने कुराहरूको अझै पनि निर्कुल हुन सकेको छैन। कोभिड-19 सँग हामी जुधिरहेका छौं र विभिन्न किसिमका चरणहरूका जुन चुनौतीहरू छन् त्यसलाई पनि विभिन्न चरणमा नै हामीले फेस गर्दै आइरहेका छौं। र विशेषतः नेपाली महिलाहरूको लागि उद्यमशीलताको क्षेत्र कस्तो छ त, कति फराकिलो बनिरहेको छ, नेपाली महिलाहरूले उद्यमशीलतामा आफ्नो योगदान कसरी दिइरहनु भएको छ, यो विषयहरू महत्त्वपूर्ण हुन आउँछन्। किनभने देशको आर्थिक क्षेत्रमा महिलाहरूको योगदानले धेरै ठूलो भूमिका खेल्न सक्ने कुराहरू हुँदाहुँदै पनि कहीँ कतै नजरअन्दाज गरिएको हो कि भन्ने कुराहरू पनि छलफलमा आइ नै रहन्छन्। तसर्थ हामीले पनि आजको विषय महिलाले उद्यमशीलतामा पुर्याएका योगदानहरू, चुनौतीहरू, अवसरका कुराहरूलाई समेटेका छौं। आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, लामो समयदेखि नेपाली महिला उद्यमशीलताको क्षेत्रमा आफ्नो योगदान दिइरहनु भएको छ, र उहाँ हुनुहुन्छ निता पौडेलज्यू, र उहाँलाई हामीले निर्देशकको रूपमा चिन्छौँ वेलकम इभेन्ट म्यानेजमेन्टको, र सँगसँगै हामीले उहाँलाई शार्क महिला उद्यमी परिषद को तर्फबाट कार्यकारी सदस्यको रूपमा हामीले चिन्छौँ उहाँलाई, र सँगै A1 को उहाँ सदस्य हुनुहुन्छ, जुन चाहिँ एउटा महिलाहरूको छुट्टै एउटा क्षेत्र छन्, विभिन्न क्षेत्र अन्तर्गतको, त्यसमा रहेर काम गर्दै हुनुहुन्छ भने सामाजिक क्षेत्रमा पनि उहाँ निकै आबद्ध भएर लामो समयदेखि क्रियाशील हुनुहुन्छ। एडमायर नेपालको उहाँ अध्यक्ष हुनुहुन्छ। निता पौडेलज्यू हाम्रो साथमा स्टुडियोमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। आज मलाई यति बोल्ने एकदम सन्चै छु। र धेरै परिचय मैले जोडेँ यहाँको, होइन? एकजना महिलाले आफ्नो क्षमतालाई निखार्दै धेरै क्षेत्रमा आफूलाई चाहिँ क्रियाशील राख्न सक्छ भन्ने उदाहरण यहाँ हुनुहुन्छ, होइन? र उद्यमशीलतालाई जोडिरहँदाखेरि अब अहिले तपाईको व्यक्तित्व जुन हामीले बुझेका छौं त्यो अनुसार, होइन, उद्यमशीलताको क्षेत्रमा यहाँको प्रवेश कसरी भयो? अब उद्यम क्षेत्रमा मेरो प्रवेश कसरी भयो भन्ने उसमा चाहिँ नि, अब मेरो 2051 सालमा विवाह भयो। बिहाभन्दा अगाडि चाहिँ मैले म्यानेजमेन्टमै, अकाउन्टिङमा नै मैले BBA गर्दै थिएँ। अनि बिहा भयो। मेरो विवाह चाहिँ नि एडभर्टाइजिङ क्षेत्रकै एकजना अब परिचित मान्छेसँग नै भयो भनौँ न। वेलकम एडभर्टाइजिङ एन्ड मार्केटिङ प्राइभेट लिमिटेडको ओनरसँग नै मेरो बिहा भयो। त्यसपछि अब त्यही त हो नि, अब सबैजना राख्यो, कहिले के हुने, आफूलाई पनि अब आफू यति पढेको, आफ्नो सब्जेक्ट भएको भएर ल ठिकै छ, आफ्नो कम्पनीको आफैले गएर अलिकति हिसाबहरू पनि हेरौँ न त भन्ने धारणा पनि भयो। र अब त्योभन्दा अब आजभन्दा त अब भनौँ न 25-26 वर्ष अगाडि त अलिकति आजको जस्तो थिएन कि। त्यो बेलामा चाहिँ अलिकति घरबाट निस्किन गाह्रो थियो। अब अलिकति सासू ससुराहरू अलिकति बुढाबुढी जस्तो हुनुहुन्थ्यो। उहाँहरूको कन्सेप्टमा चाहिँ छोरी बुहारीहरू बाहिर जानु हुँदैन भन्ने थियो त्यो बेलामा। अनि आफू त अब पढेको मान्छे पनि भयो, त्यही सब्जेक्ट नै भयो। अनि आफ्नो यो अब हस्ब्यान्डको आफ्नो ओन कम्पनी भएको भएर त्यहाँ गएर अलिकति हिसाब किताबहरू हेरौँ न त भन्ने जस्तो पनि लाग्यो, र कुरा राखेँ। उहाँले पनि ल हुन्छ, ठिकै छ, अब मलाई सहयोग पनि हुन्छ भन्ने भयो। र अनिखेर वेलकम एडभर्टाइजिङ एन्ड मार्केटिङकोमा गएर चाहिँ मैले फाइनेन्स डिरेक्टरको रूपमा काम गर्न थालेँ। त्यो गर्दै अनि इभेन्टहरू पनि गर्थ्यो। वेलकमले त अब सबै कर्पोरेट इभेन्टहरू गर्थ्यो, यताउति गर्थ्यो। त्यो नलेज लिँदै मलाई चाहिँ अनि त्यही सिलसिलामा मेरो छोरी भयो। छोरी बाहिर इन्डियामा पढ्न गयो, ठुलो भयो। अब बेलामा छोरीलाई पढ्न जाने उद्देश्यमा चाहिँ भेट्न जाने उद्देश्यमा हामी जान्थ्यौँ। र त्यहाँ इन्डियामा जाँदाखेरि चाहिँ कस्तो राम्रोसँग क्या वेडिङ प्लानरहरू आएर क्लाइन्टको घरमा एल्बमहरू बोकेर गएर ब्रिफ गर्ने, यस्तो हुन्छ उस्तो हुन्छ भनेको एक दुई ठाउँमा देखियो। त्यो गर्दाखेरि त्यसले मलाई एकदमै इन्स्पायर गर्यो कि हामी यत्रो इभेन्टहरू गर्छौँ, वेलकम मार्फतबाट गर्छौँ, कर्पोरेट त गर्छौँ हामी। हाम्रो नेपालमा पनि किन सोसल इभेन्ट नल्याउँ त, किन वेडिङको चाहिँ नि हामी प्रोग्रामहरू नल्याउँ त।
हामी त चाह्यो भने त अलिकति सिकेर त वेडिङहरू पनि ल्याउन सकिन्छ नि त। कतिजनालाई कस्तो गाह्रो परिरहेको हुन्छ, म्यान पावर हुँदैन, हामीले पनि वेडिङको कन्सेप्ट ल्याउन सकिन्छ नेपालमा भनेर मैले चाहिँ अब हाम्रो अब एडभर्टाइजिङमा त विभिन्न कलेजहरूबाट स्टुडेन्टहरू इन्टर्नको लागि आउनुहुन्थ्यो भाइ बहिनीहरू। त्यसमा चाहिँ नि मैले 4-5 जना लेडीहरूलाई चाहिँ नि बाहिर बजारमा रिसर्च गर्न पठाएँ, कतिको इभेन्टको यो वेडिङको चाहिँ नि निड छ नेपालमा भनेर बुझ्न पठाउँदा, रिसर्च गर्न पठाउँदाखेरि सबैजनाबाट एकदमै पोजिटिभ आयो कि बाहिर विदेशमा त छ यस्तो वेडिङ प्लानरहरू, हाम्रो पनि नेपालमा भइदिए त कस्तो राम्रो हुन्थ्यो भन्ने एकदमै पोजिटिभ आयो र नेपालको लागि पनि त्यो निड देखियो। त्यसपछि ल ठिकै छ भनेर मैले विभिन्न अब गरेपछि त एउटै कल्चरको मात्रै गरेर पनि भएन, खालि बाहुन छेत्रीको मात्रै गरेर पनि भएन, विभिन्न कल्चरको हामीले गर्न सक्नु पर्यो, उनीहरूको रिचुअल्सहरू के छ त्यो बुझ्न पर्यो। मैले 1 वर्ष जस्तो लगाएर सबैलाई लगाएर विभिन्न कल्चरको कस्तो हुन्छ रिचुअल्सहरू भनेर सबै बुझेँ, सबै हामीले सिक्यौँ हामी टिम भएर। र मैले आजभन्दा 10-11 वर्ष अगाडि वेलकम इभेन्ट म्यानेजमेन्ट भनेर एउटा कम्पनी खडा गरेर त्यसमा चाहिँ हाम्रो स्पेसलाइजिङ चाहिँ वेडिङ हो। तर वेडिङ लगायत अब विवाह भयो, वर्तमान भयो होइन, अब एनिभर्सरी भयो, 25th एनिभर्सरी 50th एनिभर्सरीहरू भयो, जस्तो अब त्यसमा यस्तो विवाहहरू मात्र नभएर रिचुअल्स इभेन्टहरू पनि गऱ्यौँ। जस्तो भनौँ न कसैको घरमा सप्ताह लाउनु पर्ने छ अथवा एकै दिनको लाख बत्ती बाल्नु पर्ने छ, त्यहाँ कति गाह्रो हुन्छ। अब पहिलाको जस्तो पनि होइन, अहिले त अब हर घरबाट छोराछोरीहरू विदेशमा भएको हुन्छन्। पहिला हाम्रो बेलामा अब समाज भएर छिमेकीहरू भएर आएर गरिदिनुहुन्थ्यो, आफ्नो रिलेटिभ्सहरू आएर गरिदिनुहुन्छ भने आज त्यो छैन। आज हर घरबाट विदेशिएको छन् मान्छेहरू, न रिलेटिभ्स आएर त्यहाँ सहयोग हुन्छ, न आफ्नै घरको फ्यामिलीहरू, सबैजनाको डेली लाइफ नै एकदमै बिजी सेड्युलमा बढ्यो, बिजी भयो, एकदमै बिजी पनि भएको भएर चाहिँ नि त्यो एकदम निड भएको रहेछ कि नेपालमा पनि। र त्यो भएको भएर अनिखेर हामीले अब रिचुअल्स इभेन्टहरू पनि गऱ्यौँ। यसरी कुरा गरिरहँदाखेरि नि जस्तो अझै पनि धेरै वुमेन्सहरू पछाडि हुनुहुन्छ कि उहाँहरूलाई त्यो घरधन्दा चुलो चौका पुरानै कुराहरू जुन सामाजिक उत्तरदायित्वहरू छन्, पारिवारिक उत्तरदायित्वहरू छन् त्यसैमा भुलिरहनु भएको छ कि। तर आफूमा क्षमता हुँदाहुँदै पनि त्यो कुरा बाहिर ल्याउन नसक्दाखेरि हामी नै पछाडि परिरहेका छौँ नि त। त्यस्ता दिदीबहिनीहरूलाई के भन्नुहुन्छ? कति ट्यालेन्ट हुन्छ, हरेक व्यक्तिमा एउटा आफ्नो ट्यालेन्ट हुन्छ, त्यो ट्यालेन्टलाई बाहिर कसरी ल्याउने त? बाहिर ल्याउन, प्लेटफर्ममा ल्याउन पाइयो त त्यो ट्यालेन्ट देखियो नि, प्लेटफर्ममै ल्याउन पाइएन भने त त्यो ट्यालेन्ट, जस्तो मलाई मेरो श्रीमानले धेरै नै त्यस्तो घर अलिकति पुरानो कन्जर्भेटिभ घर भए पनि मेरो श्रीमानले मलाई साथ दिनुभएको छ। सहरमा जन्मेको केटी, पढेको केटी, मेरो आफ्नो कम्पनीलाई काम लाग्छ, उसले हेरिदियो भने मलाई सपोर्ट हुन्छ भनेर मलाई उहाँले सपोर्ट गरेर ल्याउनु भयो र त म प्लेटफर्ममा आउन पाएँ र मेरो योग्यता मैले दर्शाउन पाएँ नि होइन। त्यसमा अघि तपाईँले भनेको जस्तो फेरि त्यो दक्षता मसँग नभइदिएको भएदेखि त अरूले मात्रै पुस गरेर भएन नि, खाना अरूले खाँदै पनि चपाएर त आफूले नै निल्नु पर्यो नि। त्यस्तै दक्षता सबैमा हुन्छ, प्लेटफर्म पाउनुपर्छ, पाउँदै पनि कसैको अलिकति कम दक्षता देखाउने हुन्छ भने कसैको अलि बढी हुन्छ। तर आफ्नो एउटा क्यापेबल भन्ने कुरो, क्यापेसिटी भन्ने कुरा सबैमा हुन्छ, आफ्नो तर्फबाट सबैमा हुन्छ। र म यति भन्छु कि प्लिज अब चाहिँ कन्भिन्स गरेर हुन्छ कि, फकाएर हुन्छ कि, आफ्नो ट्यालेन्ट सो गरेर हुन्छ कि, अलिकति लड्न जुध्न परे पनि घरमा लडेर जुधेर हुन्छ कि, आउनुहोस् बाहिर आउनुहोस् र आफ्नो दक्षता चाहिँ दर्शाउनुहोस् भन्छु म चाहिँ नि। त्यसले गर्दा चाहिँ घर परिवारदेखि लिएर सबैलाई, एउटा घर परिवारमा एउटा बुहारी छोरी सभ्य छ भने त घर हेर्ने त आजको दिनमा जतिसुकै एडभान्स भए पनि घर हेर्ने त छोरी बुहारी नै हो। ऊ एडभान्स छ भने उसले अभियसली घरलाई एडभान्स नै बनाउँछ। हजुर, जस्तो अब यहाँले आफूलाई स्थापित गराइसक्नु भयो होइन, एउटा सफल व्यवसायी महिला भनेर, र सँगसँगै यहाँ शार्क वुमेनको जुन एउटा छुट्टै एउटा समूह छ, सङ्गठन छ, त्यसमा पनि आबद्ध हुनुहुन्छ, स्वेक नेपालमा। यसमा चाहिँ यो हाम्रो सार्क कन्ट्रीहरूको महिलाहरूको उद्यमशीलतालाई प्रमोट गर्ने इन्टरनेसनल्ली नेसनल्ली कुराहरूमा यहाँहरू लागिराख्नु भएको छ। त्यसको बारेमा थोरै भनिदिनुहोस् न, कसरी नेपाली वुमेनहरू चाहिँ शार्क अन्तर्गत रहेर वर्ल्डमा चाहिँ उहाँले लिड गर्न सक्नुहुन्छ यसमा? शार्क चेम्बर वुमेन एन्टरप्रेनर काउन्सिल भन्ने एउटा संस्था छ, त्यो चाहिँ अरू देशमा अब पहिलादेखि नै सुरु भएको होला, तर नेपालमा चाहिँ नि एक्टिभली लागेको चाहिँ 2001 देखि चाहिँ नेपालमा पनि यो स्वेकको लेडीहरू चाहिँ नि
यसमा आबद्ध हुनुभएको थियो। यसमा चाहिँ सार्क कन्ट्रीहरू सबै पर्छ, जस्तो नेपाल, इन्डिया, अफगानिस्तान होइन, यो चाहिँ। अनि यसमा चाहिँ अल्फाबेटिकल्ली हुँदो रहेछ। अब कुन देशको चाहिँ नि प्रेसिडेन्ट हुने त भन्दाखेरि अल्फाबेटिकल्ली जाने। अब जस्तो म 4 वर्ष जस्तो भयो यसमा आबद्ध भएको। मभन्दा अगाडि चाहिँ हाम्रो रीता भण्डारी म्याम हुनुहुन्थ्यो उपाध्यक्ष। जस्तो अब नेपालको भएपछि चाहिँ नि ठ्याक्क अटोमेटिकल्ली नेपालबाट आउने भयो होइन। अब त्यो सिद्धे छ, हामी चाहिँ नि उसमा गएर एन्ड गऱ्यौँ, हामी श्रीलङ्कामा गएर एन्ड गऱ्यौँ। त्यसपछि फेरि एबाट आयो, अल्फाबेटिकल्ली एबाट आयो। अहिले अफगानिस्तानबाट प्रेसिडेन्ट हुनुहुन्छ भने अरू अटोमेटिक भाइस चेयर हुन्छ अरूबाट चाहिँ। अब त्यस्तै अल्फाबेटिकल्ली जाँदाखेरि नेपालको पालो आएपछि चाहिँ नि अटोमेटिक नेपालको प्रेसिडेन्ट हुनुहुन्छ। त्यो चाहिँ त्यसरी जाने नियम रहेछ स्वेकको। र यो स्वेकले चाहिँ नि एकदमै आफ्नो, अब अघि तपाईँले भनेको जस्तो नेसनल्ली इन्टरनेसनल्ली जस्तो सार्क कन्ट्रीमा 8वटा कन्ट्रीमा त आफ्नो प्रडक्टहरूलाई चिनाउन पायो होइन। आफ्नो भनौँ न आफ्नो अघिको जस्तो दक्षता आफ्नो सीमित आफ्नो नेपालमा मात्र नभएर आफ्नो देशमा मात्र नभएर त 8वटा कन्ट्रीमा त हामीले आफ्नो दक्षता देखाउन पायौँ, आफ्नो पहिचान दिन पायौँ होइन। यसरी जोइन्टली मिलेर अरू देशहरूसँग पनि यसरी जोइन्टली मिलेर काम गर्दाखेरि अर्कै एउटा रमाइलो पनि हुँदो रहेछ। लास्टसम्म मात्र हामीले श्रीलङ्कामा गएर एउटा एक्जिबिसन गरेको थियौँ। त्यसपछि हामीले बर्मामा गएर एउटा तीजको बेलामा बर्मामा चाहिँ नि धेरै नेपाली भाषीहरू भएको भएर तीजको टाइममा हामीले बर्मामा गएर एक्जिबिसन गऱ्यौँ। त्यसमा पनि एकदमै राम्रो भयो। अनि लास्ट चाहिँ नि हाम्रो अलिकति कोभिडको हल्ला भइसकेको थियो हाम्रो अफगानिस्तानमा चाहिँ नि। अब यहाँ उसको श्रीलङ्कनबाट बिदाई भएर अब अफगानिस्तानकोलाई चियर दिनको लागि हामी सबै मेम्बरहरू म चाहिँ नि एक्जिक्युटिभ नै मेम्बर भएको भएर एक्जिक्युटिभबाटै जानुपर्ने, उहाँलाई दिनुपर्ने। अफगानिस्तानमा अलिकति यो कोभिडको नि बढेको अलिकति भएर हामीले यसको चाहिँ दुबईमा गरेको थियौँ मिटिङ। दुबईमा उहाँहरू सबै 8वटा कन्ट्रीबाट आउनु भएको थियो र हामीले अफगानिस्तानको चेयरलाई चाहिँ नि हामीले वेलकम गऱ्यौँ। अहिलेको जुन कोभिडकै कुरा गर्दा नि होइन, यसले त धेरै क्षेत्रलाई असर गर्यो। जस्तो अब यहाँहरूले पनि वर्षेनी गर्ने जुन इभेन्ट थियो स्वेकको तर्फबाट, त्यो पनि अहिले पछि सरेर अस्ति भर्खर सम्पन्न भएको छ। हजुर, अस्ति भर्खर लास्ट हाम्रो यो कोभिडभन्दा अगाडि नै हामीले नेपालमा पनि नाइट बजार गर्ने भनेर गरेको थियौँ। हाम्रो योजनामा चाहिँ नाइट बजारमा पनि विभिन्न कन्ट्रीबाट, जस्तो पाकिस्तानबाट पनि हाम्रो सलवार सुटहरू उहाँले एकदमै इन्ट्रेस्ट देखाउनु भएको थियो, पाकिस्तानबाट पनि, अनि इन्डियाबाट पनि इन्ट्रेस्ट देखाउनु भएको थियो होइन। विभिन्न 2-4वटा अरू कन्ट्रीहरूबाट पनि ल हामी नाइट बजार गर्ने 2-3 दिनको प्रोग्राम गर्ने, एकदम भव्य बनाउने भनेर त्यो हाम्रो त्यो प्लानिङमा थियो। ठ्याक्क कोभिड एकदमै बढ्दै गएको कारणले त्यो अलिकति ढिलाइ पनि हुन गयो र ल अहिले अब पछि भएपछि फेरि सबै कन्ट्रीबाट गरौँला। अहिले चाहिँ नि उसो नेपालले मात्रै गरौँ 1 दिन, किनभने हाम्रो त ठुलो प्रोग्राम थियो। सानै भए पनि अहिले अलिकति कम पनि भएको छ। हामीले एकदम सोसल डिस्टेन्स मेन्टेन गरेर मास्क सबैजनाले लगाएर भनेर हामीले एकदम प्रिकसन लिएर चाहिँ 1 दिनको मात्रै प्रोग्राम गरौँ भनेर त्यसलाई छोट्याएर 1 दिनको नाइट बजार अस्ति हामीले गऱ्यौँ। त्यसमा चाहिँ नि अब अरू कन्ट्रीको भएन, नेपाललाई मात्रै हामीले प्रमोट गऱ्यौँ, नेपाली प्रडक्टलाई नै हामीले प्रमोट गऱ्यौँ र हामी गो लोकल भनेर आफ्नो लोकल सामानहरूलाई नै गो लोकलको कन्सेप्टमा चाहिँ अस्ति नाइट बजार सम्पन्न भयो र राम्रो पनि भयो। जस्तो यो कोभिडले पारेको असरको कुराहरूमा जो उद्यमशीलता गरिराख्नु भएको महिलाहरू हुनुहुन्छ, उहाँहरूको आर्थिक पाटो त बलियो बन्दै गएको थियो नि त। अहिलेको यो समयमा के छ भन्दाखेरि सबैको व्यवसायहरू ठप्प भएको अथवा ऋणका भारहरू बढ्दै गएको अवस्था पनि कतिलाई होला होइन। उहाँहरूसँग कुराकानी हुँदा अन्तर्क्रियाहरू भइरहँदाखेरि उहाँहरूको समस्या अहिलेलाई यो कोभिडको कारणले देखेका समस्याहरू के रहेछन्, के बुझ्नु भएको छ? धेरै नै छ। अब अहिले त हामी यो सार्क कन्ट्रीसँग नै आबद्ध भएको भएर हाम्रो ग्रुप नै छ होइन। हाम्रो अब भर्चुअल मिटिङहरू पनि भइरहन्छ, सबै कन्ट्रीहरूसँग भर्चुअल मिटिङहरू पनि हुन्छ। कोभिडको कारणले गर्दा अब हाम्रो ग्रुप पनि छ, त्यो ग्रुपमा पनि हाम्रो सबै कुराहरू हुन्छ। हेरी ल्याउँदाखेरि सबै देशको महिलाहरूलाई भनौँ न, सबै देशलाई नै एउटै नै समस्या हो कोभिडले गरेर एकदमै ठप्प। जस्तो मेरो बिजनेसमा म इभेन्टहरू गर्छु, मेरो इभेन्टहरू ठप्पै भयो भनौँ न। अब मेरो 8-10वटा ठुलो बाहिरबाट आएको थियो, त्यो इभेन्टहरू अब डिले भएको थियो। यो कोभिड नघटेपछि अब क्यान्सल नै गर्नुपर्ने अवस्था भयो। अब जस्तो बाहिर अरू देशमा पनि अब जस्तो हाम्रै मेम्बरहरूबाट पनि कसैले लुगाको गर्नुहुन्थ्यो होइन, कसैको यो पर्यटन क्षेत्रबाट हुनुहुन्थ्यो, होटलहरूबाट
एसोसिएसनबाट हुनुहुन्थ्यो। सबैलाई नै अब गेस्ट नै नगएर त्यहाँ ऊ नभएपछि उहाँहरूलाई पनि धेरै, अनि त्यहाँ हाम्रो भर्चुअल मिटिङमा पनि सबैको समस्या नै एउटै भयो कि एकदमै के न गरौँला, अब झन् यो टिम मिलेर नयाँ टिम भयो ऊ गरौँला भनेर हामीले दुबईमा चाहिँ नि यस्तो राम्रो पोजिटिभ एउटा मिटिङ सकाएर आएको थियौँ। झन् आएपछि त झन् यो कोभिड हर देशमा बढ्दै गएपछि, वर्ल्ड वाइड नै बढ्दै गएपछि त एकदम सबैलाई नै एउटै नै समस्या भयो र सबैको त्यो इकोनोमी पनि एकदमै डाउन नै भएको भन्ने नै हाम्रो मिटिङमा त्यही छलफल भयो। हजुर, कसरी जोडिन सक्ने उद्यमशील महिलाहरू जो चाहिँ विभिन्न पेसामा व्यवसायमा आबद्ध गर्नुभएको छ, कसैले सानो व्यवसाय गर्नुभएको होला, कसैले मझौला अब ठुलो हुन्छ नि क्याटेगोरी अनुसार, त्यो अनुसारले सहयोग नेपालसँग आबद्ध हुनलाई कसैले चाहनुहुन्छ भने क्राइटेरिया के छ? आफ्नो एउटा पोलिसी भनौँ, क्राइटेरिया भनौँ, आफ्नो कम्पनी हुनुपर्छ। त्यो कम्पनीमा चाहिने मिनिमम 3 वर्ष चाहिँ भइसकेको हुनुपर्छ। त्यसबाट ट्रान्ज्याक्सनहरू 3 वर्ष ट्रान्ज्याक्सन भइसकेको, सबै राम्रो ब्याङ्किङ ऊहरू सबै भइसकेको हुनुपर्छ। अब उसको पढाइकै क्षेत्रमा पनि अब BBA मिनिमम गरेको जस्तो हुनुपर्छ होइन, त्यस्तो क्राइटेरिया। यो क्राइटेरियाले गर्दाखेरि त सानो व्यापार गर्ने महिला दिदीबहिनीहरूलाई त अलि सम्भव भएन कि सहयोगसँग? सानो पनि हुन्छ, जस्तो भनौँ न एउटा तपाईँको बुटिक छ अरे होइन, त्यो बुटिक चाहिँ म आफै चलाउँछु म अनि सहयोगमा जान्छु भन्न भएन, त्यो बुटिकलाई दर्ता गर्नु पर्यो। सानै बुटिक भए पनि तपाईँको सानै एउटा टेलरै भनौँ न, बुटिक पनि नभनौँ, टेलरै मात्रै छ भने पनि त्यो टेलरलाई एउटा तपाईँले नामाकरण दिएर दर्ता गराएको हुनु पर्यो। त्यो दर्ता गरेको चाहिँ 3 वर्ष पुगेको हुनु पर्यो। यसले अलिकति सिस्टमलाई रुल पनि गर्ने भयो। त्यस्तो ठुलो मात्रै भन्ने भएन, सानो पनि, सानो अब टेलर भनौँ न, एउटा सानो टेलर एउटा सानो पसलै छ भने पनि त्यसलाई दर्ता गराएर चाहिँ त्यो 3 वर्ष कम्प्लिट भएको त्यो ट्रान्ज्याक्सन भएको चाहिँ हुनु पर्यो। हजुर, अब अहिले जुन हाम्रो नेपाली प्रडक्टहरू छ नि, मुख्यतया अहिले नेपाली प्रडक्टहरू जहिले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ राम्रो मार्केट लिइरहेको भन्ने आउँछन्, तर अहिले कतिको कुराहरू चाहिँ किनभने हामीसँग अहिले यो सिपिङको कुराहरूमा चाहिँ अलिकति समस्या छ, किनभने हामीसँग समुद्र बन्दरगाहहरू नभएको कारणले गर्दाखेरि अलिकति कस्टली पर्ने सिपिङ गर्नलाई भन्ने कुराहरू पनि छ नि त। के चाहिँ यसमा चाहिँ इन्टरनेसनल रूपमा चाहिँ हाम्रो सामानहरू पठाउनको लागि सहजता असहजता कुराहरू के छन् अहिले? अब इन्टरनेसनल रूपमा सामान पठाउनु त त्यही अब तपाईँले भनेको जस्तै सिपिङको त हाम्रो व्यवस्थै छैन भनौँ न, एउटा व्यवस्थै छैन नेपालबाट चाहिँ नि, र अब हामीले त अब फ्लाइटबाट कुरियर नै गर्नुपर्ने हुन्छ होइन, त्यो गर्दाखेरि चाहिँ अलिकति कस्टली हुन्छ। त्यो पनि अब उताको अब किनभने हामी त साग कन्ट्रीको उसको भएको भएर हाम्रो चाहिँ नि विभिन्न देशमा एम्बेसी हुन्छ होइन, त्यहाँ एम्बेसीसँग सम्पर्क गरेर हामीले पठाउँदा, जस्तो हामीले श्रीलङ्कामा सामानहरू पठाउँदाखेरि मेरो एकजना साथी हुनुहुन्छ, उहाँको चाहिँ ह्यान्डिक्राफ्टहरू थियो होइन, ह्यान्डिक्राफ्ट पनि थियो। अब ह्यान्डिक्राफ्टमा सानो ठुलो सबै थियो। अब उहाँको चाहिँ ठुल्ठुलो त्यो गाग्रीहरू, त्यो कार्भिङ गरेको गाग्रीहरू, त्यो खड्कोलोहरू, त्यस्तो नै सामानहरू पठाउनु पर्ने। हामीलाई चाहिँ हामी सागसँग सम्बन्ध भएको आबद्ध भएको भएर चाहिँ हामीलाई ती एम्बेसीसँग उहाँसँगहरूसँग कन्ट्याक्ट गरेर उहाँले सामानहरू पठाउनु भएको छ। त्यो गर्दाखेरि चाहिँ केही न केही अलिकति सजिलो र सहुलियत चाहिँ हुन्छ, तर कस्ट पनि केही न केही मात्रै हो, तर कस्ट चाहिँ हामीलाई एकदमै पर्छ। र उहाँले त्यस्तोसँग गाह्रो गरेर पठाउनु भयो, कस्टली परे तापनि, तर हाम्रो यहाँको नेपालको त्यो सामानलाई चाहिँ यस्तो हारालुट गरेर बिक्री भयो कि उहाँ डराइराख्नु भएको थियो। पहिला त मलाई त यसरी कार्गो गरेर पठाउँदाखेरि त एकदम गाह्रो पनि भयो, उहाँहरूले सहयोग गरे पनि कस्ट त लाग्यो नि, यस्तो भयो भनेको। तर उहाँको यस्तो राम्रोसँग व्यापार भइदियो कि त्यहाँ सबैले नेपाली सामान भनेर यस्तो राम्रोसँग उठाइदिनु भयो, एकदमै खुसी भयो ऊ पछि। जस्तो अब मैले सहयोगको कुरा पनि गरेँ, जस्तो तपाईँ अब इभेन्ट म्यानेज गर्नुहुन्छ होइन, त्यसमा पनि अब जुन किसिमको अहिले पछिल्लो समय मान्छेमा यति धेरै व्यस्तता बढ्दै गएको छ कि सबै कुरा आफूले नभ्याउँदाखेरि इभेन्ट प्लानर चाहिँ कोही बन्दिए हुन्थ्यो मेरो लागि भन्ने अवस्थामा यहाँलाई सम्झिन सक्ने भयो। र सहयोग नेपालबाट उद्यमशीलमा आबद्ध हुनुभएका महिला दिदीबहिनीहरूको लागि एकदम ठुलो प्लेटफर्म पनि भयो, किनभने एउटा सार्क कन्ट्रीसँग आबद्ध भएको एउटा संस्था हो। त्यसले गर्दाखेरि इन्टरनेसनल्ली प्रचार प्रसारमा पनि त सहयोग पुर्यायो त्यसले। र सँगसँगै अर्को सामाजिक क्षेत्रको काममा तपाईँ निकै लामो समयदेखि क्रियाशील हुनुहुन्छ,
किनभने हरेक सङ्घ संस्थाले एउटा पाटो सामाजिक क्षेत्रलाई पनि जोडिरहेको छ अहिलेको समयमा। त्यो एउटा गभर्मेन्टले पोलिसी पनि बनाएको छ कि सामाजिक उत्तरदायित्व पनि कमर्सियल्ली काम गर्दा गर्दै पनि त्यतापट्टि पनि निभाउनुपर्छ है भनेर एउटा पोलिसी नै बनाएको छ गभर्मेन्टले। त्यो अनुसारले एडमायर्ड नेपाल भनेर तपाईँले लामो समयदेखि त्यसमा आबद्ध हुनुहुन्छ, त्यसको अध्यक्ष पनि हुनुहुन्छ होइन, त्यसबाट चाहिँ काम योगदानहरू कसरी चाहिँ दिनुभएको छ सोसाइटीको लागि? हजुर, हामीले चाहिँ नि अब आजभन्दा 7-8 वर्षै भइसक्यो भनौँ न, 7-8 वर्ष नै अगाडि एउटा हामीले टक सो प्रोग्राम गरेको थियौँ टेलिभिजनबाट। त्यो बेलामा सबै मेरो इभेन्ट कम्पनीले नै, वेलकम इभेन्ट म्यानेजमेन्टले नै त्यसको चाहिँ सबै म्यानेजमेन्ट त्यसैले गरेको थियो, हामीले नै गरेको थियौँ होइन। अनि त्यसपछि गिनिज वर्ल्ड रेकर्डको लागि त्यो टक सो भएको थियो हाम्रो यो रवि लामिछानेजीको। अनि त्यसको चाहिँ सबै हामीले म्यानेजमेन्ट गरेको थियौँ। अनिखेर गिनिज वर्ल्डबाट उहाँ आउनुभयो, सबै हेर्नुभयो, अनि हामीले क्लेम पनि गऱ्यौँ, हामीले नै हो यो सबै इभेन्ट म्यानेजमेन्ट गरेको हामीले पनि पाउनुपर्छ भनेर आफ्नो भनौँ न एउटा त्यो हाम्रो राइट्सको कुरा पनि थियो र हामीले क्लेम गऱ्यौँ। हामीलाई संयुक्त रूपमा एउटै मेरो कम्पनीलाई पनि गिनिज वर्ल्ड रेकर्डको टाइटल दिनुभयो, जस्तो रवि लामिछाने अनि न्युज 24 टेलिभिजन र वेलकम म्यानेजमेन्ट भनेर एउटै संयुक्त रूपमा नै उहाँले चाहिँ नि गिनिज वर्ल्डको सर्टिफिकेट प्रदान गर्नुभयो। पछि अनिखेर हाम्रो त्यो बेलाको चाहिँ बुद्ध वाज बर्न इन नेपाल थियो, अनि त्यसमा हाम्रो एउटा लोगो पनि थियो, एडमायर नेपाल भनेर एउटा, त्यसको एउटा चिन्ह र एडमायर नेपाल भनेर त्यो एउटा लोगो र त्यो स्लोगान थियो। अब गिनिज वर्ल्डको सिद्धियो, गिनिज वर्ल्ड रेकर्ड पनि पाइयो होइन, सर्टिफिकेट पनि पाइयो। अब त्यो त त्यसै हाम्रो नेपाल भनेको त हिजो पनि चिनिएको थियो, आज पनि चिनिएको छ र भोलि पनि चिनाउनु छ नि त। नेपाल भने त सधैँ नेपालै हुन्छ। त्यस्तै अब यसलाई के गर्ने त भन्ने एउटा आयो र अनिखेर हामीले सबैजना मिटिङ बस्यौँ। अनि सबै छलफल गर्दाखेरि चाहिँ ल अब हामीले यत्रो त काम गऱ्यौँ, हाम्रो कमर्सियल संस्था पनि इभेन्ट म्यानेजमेन्ट छँदैछ, एउटा सोसल अर्गनाइजेसन पनि हामी एउटा खडा गरौँ न त, यो नाम त एकदम राम्रो छ एडमायर नेपालको, यसलाई खेर जान नदिउँ भन्ने उद्देश्यले मैले चाहिँ एउटा नन प्रफिटेबल अर्गनाइजेसन भनेर एडमायर नेपाल भनेर दर्ता गराएर त्यसबाट मैले विभिन्न कामहरू पनि गरेँ। ठ्याक्क त्यो गरेपछि 1 वर्षै जस्तो पछि चाहिँ नि ठ्याक्क अर्थक्वेक गइदियो कि नेपालमा, अर्थक्वेक गइदियो। त्यसपछि त अब केही न केही त गर्न पर्यो, त्यत्रो कम्पनी खडा गरिसके, संस्था खडा गरेपछि त, कम्पनी खडा गरेपछि भन्दा पनि अझ देशको लागि त, आफ्नो देशको लागि त केही त गर्न पर्यो नि, के मार्फत गरौँ भन्न परेन, मेरो आफ्नै संस्था भयो, त्यो संस्था मार्फत गरौँ न त भनेर मैले अर्थक्वेकको लागि यो सिन्धुपाल्चोकको गाम्चा भन्ने ठाउँमा एकदम 2टा पहाड क्रस गरेर जानुपर्ने रहेछ। त्यहाँको अब जस्तो प्रधान उहरूसँग नै हामीले, नगरपालिकाहरूसँग नै हामीले सम्पर्क गरेर त्यहाँ लगेर हामीले सिरकहरू, ब्ल्याङ्केटहरू, खानाहरू, अलिकति नगद त्यस्तो चाहिनेलाई नगद नै पनि हामीले सबैतिरबाट जुटाएर हामीले गऱ्यौँ। त्यो बेलामा पनि हामीलाई धेरैले सहयोग पनि गर्नुभयो, जस्तो यो विवेकशील नेपालले पनि सहयोग गरेको थियो सिरक ब्ल्याङ्केटहरूमा। एउटा सहकारी संस्था छ उसले पनि गरेको थियो, मेरो आफ्नो कम्पनीबाट पनि भयो, वेलकमबाट भयो, अरू 1-2 जना वटा संस्थाहरूले पनि मलाई धेरै सहयोग गर्नुभएको थियो। र त्यसपछि हामीले के अरे अकाउन्ट डाउन सो भनेर हामीले गऱ्यौँ, किनभने नेपाल चिनिने भनेको त हाम्रो हेरिटेजबाट नै हो नि त, हेरिटेजहरू त सबै गयो। अब कहिले कसैको बनाउने ऊ नै भएन, यहाँ त चासो जस्तो नै भएन। अब ल हामीले यसको लागि पनि गरौँ भनेर अकाउन्ट डाउन सो भनेर बसन्तपुरमा गऱ्यौँ। त्यो बेलामा हामीले सबैसँग टुरिज्म बोर्डबाट पनि सहयोग माग्यौँ, उहाँहरूले पनि सहयोग गर्नुभयो, नगरपालिकाहरूसँग सहयोग माग्यौँ, उहाँहरूले पनि गर्नुभयो। र हामीले टुरिज्म बोर्ड, नगरपालिकाकोलाई मेन व्यक्तित्वलाई नै त्यहाँ राखेर चाहिँ हामीले उहाँहरूकै अगाडि काउन्टडाउन गऱ्यौँ, ल अब कहिलेदेखि सुरु हुन्छ त भनेर गऱ्यौँ। त्यसपछि भयो नै पनि होइन, अब आफूले त्यति गरेपछि पनि भएपछि अलिकति हेरिटेजहरू बन्ने गर्ने, त्यसको मेन्टेन हुने कामहरू भयो, एकदम खुसी लागेको छ। अनि त्यसपछि हामीले एक अभियान भनेर पनि एउटा गऱ्यौँ। एक अभियानमा पनि हाम्रो देशको 12 लिजेन्डरीहरूलाई राखेर हामीले एक अभियान भनेर सुरुवात गऱ्यौँ। त्यो एक अभियानमा चाहिँ नि विदेशमा बस्ने नेपालीले $1, स्वदेशमा बस्ने नेपालीले ₹100 बराबरको सहयोग, त्यो एउटा डोनेट गरेपछि त त्यो त एउटा ह्युज अमाउन्ट भयो नि, त्यसले धेरै सहयोग हुन्छ भनेर एक अभियान भनेर गऱ्यौँ। त्यसमा हुनुहुन्थ्यो हाम्रो
अनुराधा दिज्यू पनि होइसिन्थ्यो, हाम्रो सन्दुक राई उसबाट हेल्थ सेक्टरबाट उहाँ हुनुहुन्थ्यो, त्यस्तै हरिवंश दाई, मदन कृष्ण दाई होइन, हाम्रो यो महावीर पुन सबैजना 12 जना लिजेन्ड्रीहरूबाट चाहिँ राजेश हमालजी सबैसँग हामीले एक अभियान भनेर गऱ्यौँ। त्यो पनि एकदम राम्रो भयो। अनि त्यो चाहिँ हामीले पिएम फन्डमा नै हामीले राख्यौँ। अब किनभने देश त उहाँहरूले नै गर्नुहुन्छ होइन। मलाई हुन त विदेशहरूबाट पनि भने मेरो सबैजनाले तिम्रो आफ्नो नै यस्तो राम्रो संस्था रहेछ, यस्तोबाट किन आफै नगरेको, आफैले तिमीले गर्नु पर्दैन, यत्रो उठेको भने होइन ठिकै छ हामीले गर्ने भन्दा पनि हामीले त त्यो एउटा जुटाइदिउँ होइन, त्यो त गर्ने त देशले नै हो नि भनेर हामीले पिएम फन्डमा राखेर गऱ्यौँ। त्यो अब केही भयो होला, उहाँहरूले गर्नुभयो होला। राज्यले आफ्नो दायित्व त पुरा गर्नु नै पर्यो, तपाईँहरूले नागरिकको उत्तरदायित्व पुरा गर्नु, नागरिकको दायित्व पुरा गऱ्यौँ, राज्यले अब आफ्नो दायित्व पुरा गर्छ अवश्य। अब यसमा यहाँले विभिन्न क्षेत्रमा काम गरिरहँदाखेरि एउटा इभेन्ट प्लानर होइन, राम्रो किसिमबाट इभेन्ट प्लानर गर्ने अवस्था अथवा त्यो किसिमको सोच पनि विकास हुँदै रहेछ नेपालमा होइन। र यसमा चाहिँ के छ, बजार नेपाली बजारमा यसको क्षेत्र कतिको फराकिलो देख्नु भएको छ, भोलिका दिनमा पनि अरू इभेन्ट प्लानरहरू पनि जन्मिन सक्छन् होइन, उहाँहरूको लागि यो बजार चाहिँ कस्तो देख्नु भएको छ यहाँले? अब यसको लागि अहिले त बजार पहिले मैले अघि भनिहालेँ पहिला जस्तो छैन। अहिले त धेरैजना अब जान्ने बुझ्ने भइसक्नुभयो। पहिलाको जस्तो एकदम न्यारो पनि छैन, मान्छेको सोच पनि त्यति न्यारो छैन। हर घरमा पढेको छोराछोरीहरू हुन्छन् होइन, प्यारेन्ट्स नै हर घरमा पढेकै हुन्छन्। अहिले सबै अब बाहिर देश विदेश गएर पहिलाको जस्तो, पहिला अब हाम्रै पालोमा भनौँ न, हामी सानो छँदा विदेश जाने भनेको कस्तो ठुलो कुरा थियो। ओहो फलानु त यहाँ अमेरिका गयो रे, यहाँ गयो रे भन्ने हुन्थ्यो। अब अहिले हामीले चाह्यौँ भने त हामी त अब जस्तो एउटा ट्राभल एजेन्सीबाट पनि हर देश जान सक्ने भयौँ नि। अहिले त्यो छ, सबैजनाले देश विदेश गएर बुझेर पनि आइसक्नु भयो होइन। त्यो पहिलाको जस्तो सोच त अहिले छैन, धेरै नै सबै नै हटिसक्यो। त्यही पनि कहीँ कति एकदम रेयर चाहिँ छ अझ पनि भनौँ न, फराकिलो छ। र अब यसमा सोच भन्दाखेरि अब इभेन्टबाट गर्ने भन्दाखेरि चाहिँ अझ पनि अलिकति केही न केही छ। जसले इभेन्ट गराइसक्नु भयो उहाँहरूले त बुझिसक्नुभयो, अझ नगराउनेहरूले चाहिँ नि ओहो इभेन्टसँग गर्न लागेको, मलाई अलिकति मैले एफोर्ड गर्न नसक्ने हो कि, मलाई बढी कस्ट पर्ने हो कि भन्ने सोच चाहिँ अझ पनि छ। तर त्यो चाहिँ फेरि जसले गराइसक्नु भयो उहाँहरूले चाहिँ बुझिसक्नु भयो, होइन रहेछ मलाई त यस्तो टेन्सन फ्री हुँदो रहेछ, यस्तो ह्यासल फ्री हुँदो रहेछ, मैले खर्च गरे पनि त यो बजेट त मलाई लाग्थ्यो नि, मैले नै एउटा इभेन्ट गरे पनि म त विदाउट ऊ त गर्न सक्दिनँ थिएँ भन्ने चाहिँ अब चाहिँ बुझिसक्नुभयो होइन। यो चाहिँ एकदम रिजनेबल पनि हुन्छ। किन हुन्छ भने तपाईँलाई म एउटा सानो उदाहरण पनि दिन्छु। जस्तो एकजना छोराछोरीको कसैको बिहा गर्न पर्यो अरे होइन। अब मैले त एक फेर मात्र गर्ने होइन नि त, मैले त सयौँचोटि गरिरहेको हुन्छु। मेरो भेन्डरहरू आफ्नो हुन्छ, त्यो भेन्डरहरूलाई मैले कस्न पनि सक्छु, भोलि तिमीहरूलाई काम गर्न पर्दैन भनेर। अब जस्तो कसैले त जस्तो तपाईँले त एक फेर गर्ने हो नि त, छोराछोरीको बिहा वान टाइम गर्ने हो, भेन्डरले पनि आफ्नो पुरा ऊ नलिकन त तपाईँसँग त गर्दैन। जति सस्तोमा घटाइदिउँ भने पनि आफ्नो चार्ज त लिन्छ। त्यो गर्दाखेरि उही बजारमा गएर जस्तो होलसेलमा सामान लिनु र रिटेलमा लिनु जस्तो कि, एउटा सामान लिँदा अवश्य बढी पर्छ, होलसेलमा लिँदाखेरि 12वटा सामान लिँदाखेरि अलिकति केही न केही कम हुन्छ नि। त्यस्तै हो इभेन्टको पनि। इभेन्ट त मैले सयौँ गराएको हुन्छु, मलाई केही न केही सस्तो पर्छ। त्यही भएर मलाई आएर मेरो सर्भिस चार्ज, मेरो एजेन्सी सर्भिस चार्ज मलाई तिरेर पनि अझ क्लाइन्टलाई सस्तो पर्छ, रिजनेबल हुन्छ, कुनै आफू टेन्सन हुँदैन। त्यो चाहिँ जसले गराइसक्नुभयो उहाँहरूले अब बुझ्नुभयो, अब चाहिँ बुझिसक्नु भएको छ। कति यो धेरै कुराहरू छन् होइन यहाँसँग, जुन कुराहरू चाहिँ विभिन्न माध्यमबाट यहाँले दिँदै जानुभएको छ। अब इभेन्ट प्लानरको रूपमा होस् कि अथवा एउटा सामाजिक अभियन्ता अथवा उद्यमशील एउटा सफल व्यवसाय भनौँ, यो कुराहरू गरिरहँदाखेरि युथलाई एउटा राम्रो मेसेज जान्छ कि। जस्तो अहिले बालबच्चाहरू पढ्न जान्छ, अब विदेशको पढाइ त्यहाँको टेक्नोलोजीहरू सिकेर आफ्नो देशमै केही गरौँ न त, यही नै अवसरहरू हामीले खोज्नुपर्छ भन्ने कुराहरू पनि होला होइन। तर कति चाहिँ होइन नेपालमा अवसर छैन, यही नै सेटल हुने भनेर विदेशमै बस्नुभएको पनि धेरै हुनुहुन्छ। यो अवसर सँगसँगै चुनौतीको कुराहरू यहाँनिर मैले जोड्न चाहेँ कि यहाँलाई के भन्न चाहनुहुन्छ नयाँ पुस्तालाई जो विदेशमा पढेर आफ्नै देशमा फर्केर यही नै स्वरोजगारका कुराहरू उहाँले जन्माउन सकोस्। किनभने तपाईँ पनि एउटा फेजमा हुनुहुन्थ्यो नि त, हो युवा अवस्थामा हुनुहुन्थ्यो, तपाईँ पनि चाहनुभएको भए बाहिर गएर विदेशमै सेटल हुन सक्नुहुन्थ्यो, तर यही नै खोज्नुभयो नि त अवसर। चुनौतीहरू त धेरै थिए होलान्, तर त्यसलाई चाहिँ तपाईँले ट्याकल गर्न
जान्नुभयो, सक्नुभयो र यहाँ अहिले वेल सेटल हुनुहुन्छ, एउटा सफल व्यवसाय हुनुहुन्छ। के भन्न चाहनुहुन्छ नयाँ पुस्तालाई? हजुर, म त्यही नै भन्न चाहन्छु। नयाँ पुस्तालाई पनि हाम्रो नेपालमा पनि छ, चान्सेसहरू छ, पहिलाको जस्तो होइन। केही आफूले गर्न खोज्नु पर्यो नि त। मैले अघि जस्तो भनेको आफ्नो क्यापेसिटीलाई बाहिर दर्शाउनु पर्यो नि, त्यो दर्शाउनु पर्यो। अहिले त झन् सबै घरका छोराछोरीहरू विदेशमा पढेर आएको हुन्छन्। अझ हाम्रो बेलाको भन्दा यिनीहरूलाई त अझ पनि केही ज्ञान हुन्छ, केही नलेज भइरहेको हुन्छ होइन। अझ हामीभन्दा त धेरै एडभान्स छ नि अहिले। त्यही भएर आफ्नै देशमा बस्नु, जस्तो इभन मेरो छोरी नै भयो। मेरो छोरीले मुम्बईबाट मास्टर गरेर आयो, स्कुलिङदेखि नै इन्डियामै थियो होइन। अनि ऊ बाहिर पनि पढ्ने, नेपालमा मेरो केही पनि छैन, म केही गर्न सक्दिनँ, होस् म बाहिरै जान्छु भन्यो। ठ्याक्क त्यही सिलसिलामा ठ्याक्कै कोभिड सुरु भइदियो कि। कोभिड सुरु भइदिएपछि अनि हामीले पनि छोरीलाई, हाम्रो भित्र त थियो नि छोरी यहीँ बसोस्, आफ्नै कम्पनी केही हेरोस्। अब हामी पुरानो हुन्छौँ, अब त छोराछोरीको नयाँ टेक्नोलोजी आउँछ, नयाँ टेक्निक हुन्छ उनीहरूसँग भनेर हाम्रो चाहना चाहिँ त्यही थियो। अब ऊ चाहिँ मानेकै थिएन, म बाहिरै जान्छु भनेको थियो। ठ्याक्कै कोभिड भएपछि ऊ रोकियो के। कोभिड भएपछि ऊ रोकिएपछि अनि उसलाई हामीले कन्भिन्स गराउन पायौँ, तिमी अब यहीँ बस, आफ्नै यत्रो कम्पनीहरू छ, यसैलाई ह्यान्डल गर, बरु म तिमीलाई ह्यान्डओभर गरिदिन्छु, म पछाडिबाट ब्याक सपोर्ट दिन्छु तिमीलाई, अब तिमी हेर भनेर कति सम्झायो। ल हुन्छ त ओके भनेर उसले पनि अहिले एउटा उसको लागि नै भनेर मैले इभेन्टको एउटा अफिस नयाँ खडा गरिदिएको छु। अब उसले काम गर्दै गयो, अब उसले पनि इन्जोय लिन थाल्यो। ऊ जोइन भएपछि अर्को एउटा ठुलो इभेन्ट पनि आयो होइन। त्यो गरेपछि अनि उसको कलिगहरू पनि मैले त्यस्तै यङहरूलाई राखिदिएको छु। मेरो इभेन्टको सबैजना त्यस्तै यङ 20-22-25 वर्षभित्रकै छ। यति उनीहरूले इन्जोय लिएर काम गर्छ, यस्तो रमाउँछ। टेन्सन त एकातिर टेन्सन छ भने अर्कोतिर कस्तो रमाइलो छ, एकदम आनन्द आउँछ पनि भन्छ। त्यस्तै यङ लेडीहरूलाई नै मैले राखिदिएको छु। उसलाई आफ्नो साथीहरू पनि आफू जस्तै भयो। अब उसले गर्न थालेपछि ऊ रमायो नि त। हो, त्यस्तै चुनौती सबैजनालाई छ के, सबैजनालाई छ। आफ्नै देशमा पनि के होला र भन्ने छैन, तोड्नै पर्यो। त्यो तोडिन्छ पनि छ, गर्न खोज्यो भने के काम छैन र, जे पनि काम छ नि। हो, आफ्नो हुन पर्यो नि त, आफ्नो डिजायर हुनु पर्यो होइन। यसरी नै अरूले पनि आफ्नो सन्तानदेखि लिएर युवावर्ग, आफ्नो समाजमा भएको युवावर्गलाई यहाँले जस्तै मोटिभेट गरिराख्नु पर्यो। यही नै केही गर, यही नै एउटा वातावरण बनोस् र त्यसमा गभर्मेन्टको पोलिसीको कुराहरू पनि आउँछ होइन। त्यो किसिमको पोलिटिकल अवस्था चाहिँ स्टेबल भइदियो भने नै यहाँनिर हामीले काम गर्ने वातावरण बन्ने हो नि त होइन। जस्तो अब अहिले भनौँ न, एउटा पोलिटिकल्ली नै नेपालीमा अब जुन बेला पनि जुलुस ढुङ्गा मुढा भइदियो भने त विदेशमाबाट आउनेहरू, हाम्रो गेस्टहरू पनि आउनुहुन्न नि होइन। अब नेपालमा त सधैँ यस्तो भइरहेको छ, उनीहरूको आफ्नै कहिल्यै मेलमिलाप छैन भने जस्तो बाहिर पनि त्यही परिसक्यो नि। त्यो भएर एकदम पोलिटिकल सिचुएसन राम्रो भइदियो भनेदेखि त अवश्य पनि सबैजनाको, हामी लगायत सबैजनाको बिजनेसलाई केही न केही त्यसले त माथि उठाउँछ नै। धेरै कुरा गऱ्यौँ आज हामीले होइन, विभिन्न क्षेत्रमा आबद्ध भइरहँदाखेरि यहाँको अनुभव र त्यसमा चाहिँ उद्यमशील महिलाहरूको भूमिका, धेरै अवसरहरूको कुराहरू र युवावर्गमा आएका चुनौतीका कुराहरू पनि धेरै कुराहरू समेट्यौँ हामीले। तर अझै पनि नपुगे जस्तो लाग्ने होइन, किनभने यो किसिमको बहस, यो किसिमको छलफल, इन्टरेक्सन भइ नै रहनुपर्छ, जसले गर्दाखेरि राज्यको प्रति हाम्रो उत्तरदायित्व पनि हामीले निर्वाह गरेको हामीलाई अनुभव फिल हुन्छ नि त। र आवाजहरू उठाइराख्नुपर्छ र युवावर्गलाई यस्ता किसिमका कुराकानीले इन्सपायर अवश्य पनि गर्छ। थ्याङ्क यू सो मच। हस्, धन्यवाद। मलाई पनि यति यहाँ आएर बोल्ने मौका दिनुभयो, मैले आफ्नो कुराहरू राख्न पाएँ, त्यसको लागि एकदमै हाम्रो इच्छाजी र यो नाइस टेलिभिजनलाई धेरै धेरै धन्यवाद। कार्यक्रम विशेष समयमा आज हामीले उद्यमशीलताको क्षेत्रमा महिलाको योगदान, त्यहाँ उत्पन्न भएका सृजनाहरू, चुनौतीका कुराहरू र अहिले कोभिड-19ले पारेका असरहरू, यी सबै कुराहरू समेटेर युवावर्गलाई पनि एक किसिमको इन्सपायरिङ कुराकानी आज हामीले समेट्यौँ कार्यक्रमबाट। र यस्तै कुराकानी फेरि पनि हामी अर्को हप्ता लिएर आउने नै छौँ। र आज हामीसँग निता पौडेलजी हुनुहुन्थ्यो। उहाँलाई हामीले निर्देशक रूपमा चिन्छौँ वेलकम इभेन्ट म्यानेजमेन्टको, र सँगै शार्क महिला उद्यमी परिषदको उहाँ कार्यकारी सदस्य हुनुहुन्छ। A1देखि लिएर एडमायर नेपालको उहाँ अध्यक्ष हुनुहुन्छ। धेरै कुराकानी समेट्यौँ र अझै पनि यस्ता सिलसिला जारी रहन्छन्। विभिन्न क्षेत्रका व्यक्तित्वलाई हामी आमन्त्रण गर्छौँ र कुराकानी गरिरहन्छौँ। हवस् त, आजको लागि बिदा दिनुहोस्। नमस्कार।